ल त्यसै गरी हामीहरूले 2080 सालमा सोधेको क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ, जुन हामीलाई 2080 सालमा रेगुलर एक्जामतर्फ सोधिरहेको थियो। बीबीए सेकेन्ड इयरमा फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट सब्जेक्टभित्र हामीलाई एउटा क्वेसन नम्बर 18 मा आउँछ के, युनिट 4 बाट फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नबाट हामीलाई एउटा 18 नम्बर क्वेसनमा आउँछ, एउटा लङ क्वेसनमा आउँछ हामीलाई 15 मार्कमा। हामीलाई ग्रुप सी मा हेर्ने हो भने हामीलाई 18 क्वेसन नम्बर 18 मा आउँछ न्युमेरिकल प्रब्लम एउटा, जुन निकै सजिलो छ। हामीलाई 15 मा 15 मार्क ल्याउन सक्छ हामीले। यी 18 नम्बर क्वेसनमा हामीलाई फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नबाट क्वेसन सोधिरहेको छ हैन। हामीले कसरी थाहा पाउन सक्छौँ यो क्वेसन योबाट सोधिएको छ भनेर भन्दाखेरि हामीलाई स्टकहरू भनेको हुन्छ के, स्टकहरू दिएको हुन्छ, प्रोबेबिलिटी दिएको हुन्छ, अनि एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसनको कुराहरू गरिएको हुन्छ, कोभेरियन्स कोरिलेसनको कुराहरू गरिएको हुन्छ, पोर्टफोलियोहरूको कुरा गरिएको छ भने हामीले बुझ्न सक्छौँ कि हामीलाई ती च्याप्टरबाट क्वेसन आएको छ भनेर। हामीले भर्खर हेर्यो, हामीले भर्खर सल्भ गर्यो कुन क्वेसन 2081 को अनि 82 को क्वेसन पनि सल्भ गर्यो हैन। हामीले 2082 सालमा हामीलाई 10 मार्कमा सोधिएको थियो। त्यसै गरी हामीलाई 81 मा कति मार्कमा सोधिएको थियो, 15 मार्कमा। ठ्याक्कै यही प्याटर्नको क्वेसन थियो, भर्खर मैले सल्भ गरेँ। अनि फेरि हेर्ने हो भने 2080 सालमा पनि यही प्याटर्नको क्वेसन आएको छ, जुन 81 सालमा आएको थियो। ठ्याक्कै यही प्याटर्नको छ, अलिकति मात्र भित्रको डाटाहरू फरक छ। तर पनि म यो क्वेसनलाई सल्भ गरेर सिकाउँछु हामीले कसरी 15 मा 15 मार्क ल्याउन सक्छौँ हामीले। ल अब यो क्वेसनतर्फ जान्छु म। कन्सिडर द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अल्टरनेटिभ रेट्स अफ रिटर्न एसोसिएटेड विथ द स्टक ए एन्ड स्टक बी गिभन इन द फ्लोइङ टेबल। के भनिरहेको छ, यहाँ डिस्ट्रिब्युसनहरू दिएको छ, प्रोबेबिलिटीहरू दिएको छ हैन, अनि रिटर्नको कुराहरू गरिएको छ स्टक ए र स्टक बी को हैन। अनि तल भनिएको छ रिक्वायरमा हामीले मागिरहेको छ यो निकाल भनेर। जुन ए को निकाले बापत हामीले 4 मार्क पाउँछौँ, बी को 4 मार्क, सी को 4 मार्क अनि डी को 4 मार्क। 4 4 8 8 4 12 12 3 15 मार्कमा हामीलाई यो क्वेसन सोधिएको छ। अब सुरुमा हामीलाई के मागिरहेको छ, क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड स्टक बी। स्टक ए र स्टक बी को के निकाल, एक्सपेक्टेड रिटर्न निकाल अनि स्ट्यान्डर्ड डेभिएसन निकाल हैन। त्यसै गरी बीमा के मागिरहेको छ, व्हाट आर द कोभेरियन्स एन्ड कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी। कोभेरियन्स अनि कोरिलेसन कोएफिसिएन्ट के रहेको छ स्टक ए र स्टक बी को, दुवैको एकैचोटी गर्दाखेरि। त्यसपछि हामीलाई पोर्टफोलियोको कुरा गरेको छ, यो त गरि नै हाल्छौँ हामीले। अनि एडभान्टेजको कुराहरू गरेको छ, यो हामी पढ्दै गएपछि गरिहाल्छौँ। ल अब म यसलाई सल्भ गर्नतर्फ लाग्छु। अब यो हामीलाई कति नम्बर क्वेसनमा सोधिएको छ, क्वेसन नम्बर 18 मा सोधिएको छ हैन। हामी लेख्छौँ पहिला क्वेसन नम्बर 18 लेख्छौँ हैन। त्यसपछि यो न्युमेरिकल भएको कारणले हामी सोलुसन लेख्छौँ हैन, सोलुसन लेख्छौँ। अनि ठ्याक्कै सिधै ए मा जाने कि, ए मा हामीलाई अब ए मा जाने, ए नम्बर लेख्ने हैन, अनि हेयर लेख्ने, किनकि 15 मा 15 मार्क ल्याउनु छ नि हामीलाई, त सोलुसन हेयर सेयर सबै अलिकति टक्क सजाएर लेख्नुपर्छ के। त्यसपछि अब हामी के क्याल्कुलेट गर्न गइरहेको छौँ, एक्सपेक्टेड रिटर्न अनि स्ट्यान्डर्ड डेभिएसन। म पहिला के क्याल्कुलेट गर्छु, एक्सपेक्टेड रिटर्न गर्छु स्टक ए र स्टक बी को एउटा टेबलबाट, अनि फेरि अर्को टेबल बनाउँछु, त्यसबाट म के क्याल्कुलेट गर्छु स्ट्यान्डर्ड डेभिएसन स्टक ए र स्टक बी को। यही स्ट्राटेजी युज गर्नु होला, यो धेरै सजिलो छ के। एक्सपेक्टेड रिटर्न निकाल्छु पहिला स्टक ए र स्टक बी को एउटा टेबलबाट, अनि अर्को टेबल फेरि बनाउँछु जसबाट हामी के निकाल्छौँ स्ट्यान्डर्ड डेभिएसन, त्यो पनि स्टक ए र स्टक बी को। अब म त्यही कुरा लेख्छु यहाँ, क्याल्कुलेसन अफ एक्सपेक्टेड रिटर्न अफ स्टक ए एन्ड स्टक बी। स्टक ए र स्टक बी को हामी के निकाल्न गइरहेको छौँ, एक्सपेक्टेड रिटर्न निकाल्न गइरहेको छु। जुन प्रोजेक्टको एक्सपेक्टेड, जुन स्टकको अथवा प्रोजेक्टको एक्सपेक्टेड रिटर्न बढी आउँछ नि, त्यो प्रोजेक्ट है प्रोफिटेबल हुन्छ, बिजनेसले त्यो प्रोजेक्ट चुज गर्छ के लगानी गर्नको लागि। ल अब यहाँ दिएको छ नि टेबलमा दिएको कुरालाई एकचोटि टक्क सार्ने हो पहिला के, पुरै यही कुरालाई सार्ने हो। त्यसपछि हामी फर्मुला जुन हुन्छ त्यो फर्मुलाको टेबल बनाउने, त्यसपछि त एकदम भइ त हाल्यो, सजिलो छ। पहिला म टेबल बनाउँछु, यहाँ टेबल बनाउँछु। यो टेबल पनि हाम्रो निकै सजिलो छ। ल यही कुरा म सार्छु, स्टेट अफ इकोनोमिक छ नि, यहाँ लेख्छु स्टेट अफ इकोनोमिक। हामीलाई कतिवटा दिएको छ, 3 वटा दिएको छ हैन, 1 2 3। त्यसपछि अर्को हामीलाई के दिएको छ, प्रोबेबिलिटीलाई सिधै सर्ट फर्ममा पीआर लेख्दा भयो के, पीआर लेखिदिन्छु। ल 0.3 0.4 0.3 दिएको छ हैन। ल 0.3 0.4 0.3 दिएको छ। अब त्यसपछि हामीलाई के दिएको छ, स्टक ए र स्टक बी दिएको छ हैन। म स्टक ए लाई भन्छु आरए अनि स्टक बी लाई के भन्छु, आरबी भन्छु। ल स्टक ए भनेको आरए भयो हैन। हामीलाई 0% 20% 30% दिएको छ हैन। र लेख्छु 0% 20% अनि 30% लेख्छु। अनि स्टक बी लाई म के भन्छु, आरबी भन्छु हैन। ल स्टक बी लाई मैले आरबी भने। त्यसपछि यो कति छ, 25% 15% अनि 5%। ल 25% अनि यो 15% भयो, यो 5% भयो। ल अब यति हामीले पहिला क्वेसनबाटै सार्यो। क्वेसनबाट सारिसकेपछि त अब हामीलाई सजिलो भइहाल्यो।
अब हामी क्वेसनमा हेरिराख्नु पर्दैन। अब यति गरिसकेपछि हामी के गर्ने नि, यहाँ के लेख्ने भनेर अगाडि नजाने कि अगाडि पहिला हामी के लेख्ने, फर्मुला लेख्ने यसको। अब म यहाँ नाउँमा लेख्छु के को निकाल्नु पर्ने छ, स्टक ए र स्टक बी को। अब म यहाँ लेख्छु एक्सपेक्टेड रिटर्न अफ स्टक ए लेख्छु पहिला ए को लागि। अनि एक्सपेक्टेड रिटर्नलाई हामीले कसरी सिम्बल गर्छ, यो आर को माथि कम्प्लिमेन्ट दिने अनि ए लेख्ने। यो भनेको के हो, एक्सपेक्टेड रिटर्न भयो। ल अब यसको फर्मुला के छ भनेर भन्दाखेरि यो समेसन आरए इन्टु के गर्नु पर्यो, पिआर गर्नु पर्यो। यही फर्मुला हो यो जुन छ नि आरए, अनि यो आरएलाई इन्टु यो आरएलाई केले इन्टु गर्नु पर्यो, पिआरले इन्टु गर्दै जानु पर्यो। या टेबल बनाउँछु म, अनि टेबलमा लेख्छु, त्यो बुझिहाल्नुहुन्छ। पहिला यो याद गर्ने, समेसन आरए इन्टु पिआर। यो आरए भनेको के हो, स्टक ए हो, अनि यो पिआर भनेको प्रोबाबिलिटी हो। यदि हामीलाई यो प्रोबाबिलिटीमा डाटा दिएको छ भने यो फर्मुला लगाउने। अनि कुनै बेला के हुन्छ, हामीलाई हिस्टोरिकल टाइममा दियो भने हामी यसको तल के गर्नुपर्छ, समेसन आरए को तल के गर्नुपर्छ, यन गर्नुपर्छ के, यो पिआर हटाउनुपर्छ। तर त्यस्तो क्वेसन हामीलाई रियरली हेर्ने भने कमै दिइरहेको हुन्छ, प्रोबाबिलिटी वाला क्वेसनै दिइरहेको हुन्छ। तर पनि नलेजको लागि हामी बुझ्ने, कहिलेकाहीँ आइदिन पनि सक्छ। आइदियो भने के गर्ने, समेसन आरए डिभाइड बाई त्यो हामीले के गर्नुपर्छ, यन गर्नुपर्ने हुन्छ, जुन हिस्टोरिकल टाइम पिरियड दिएको हुन्छ टेबलमै, त्योबाट गर्न सक्छौँ। यदि त्यस्तो खालको क्वेसन छ भने म गराइदिन्छु, 5 वर्षको क्वेसन सल्भ गर्छु। त्यस्तो खालको क्वेसन पर्यो भने म सल्भ गर्ने नै छु, तर प्राय यस्तै क्वेसन सोध्छ। ल अब हामी के गर्छौँ, यही टेबलमा लेख्छौँ के, यो समेसन भनेको यहाँको जोडफल हो। समेसन त यहाँ लेख्नु परेन, यति लेख्नु पऱ्यो के। ल आरए इन्टु पिआर लेख्नु पऱ्यो। अनि यो गर्दाखेरि के आउँछ, समेसनमा आउँछ के, यो समेसनमा आरए इन्टु पिआर आयो, जुन इक्वल टु गरेर हामी लेखिहाल्छौँ होइन। ल यो भयो, यो स्टक ए को लागि भयो। अनि अर्को के को पनि हामीले निकाल्नु छ, बी को पनि निकाल्नु छ नि, एक्सपेक्टेड रिटर्न अफ स्टक बी। अब बीलाई हामीले के भनेको थियो, आरबी भनेको थियो हैन। अब यही आरबी लेख्ने, अनि माथि के गर्दैन, कम्प्लिमेन्ट्री जस्तो साइन दिइहाल्ने। यसले के बुझिन्छ, एक्सपेक्टेड रिटर्न बुझिन्छ। यसको लागि पनि त्यही गर्छौँ, समेसन आरबी इन्टु पिआर गर्छौँ हैन। अब फर्मुला कसरी हुन्छ, आरबी इन्टु पिआर लेख्नु पर्यो, आरबी इन्टु पिआर गर्नु पर्यो। अनि यहाँ के आउँछ, समेसनमा आउँछ, समेसन आरबी इन्टु पिआर आउँछ हैन। ल अब यति गरिसकेपछि हामी मल्टिप्लाई गरेर लेख्ने हो के। अब यो आरए भनेको के हो, 0 इन्टु पिआर, 0 इन्टु 0.32 गरेर यहाँ लेख्ने। त्यसपछि 20 इन्टु 0.04 गरेर यहाँ लेख्ने। त्यसपछि 30 इन्टु 0.03 गरेर यहाँ लेख्ने। ल म त्यही गर्छु। अब 0 इन्टु 0.3 गर्दाखेरि कति आयो, 0 आयो। ल त्यसै गरी 20 इन्टु 0.4 गर्दाखेरि कति आयो, 8 आयो। ल 8 यहाँ लेख्छु। त्यसै गरी 30 इन्टु 0.3 गर्दाखेरि कति आयो, हाम्रो 9 आयो। ल 9 आयो। अब यसलाई जोड्छु म, 0 प्लस 8 प्लस 9 गर्दाखेरि कति आयो, 17 आयो हैन, 17 आयो। ल अब यसको लागि के गर्छौँ हामी, आरबी भनेको यो इन्टु प्रोबाबिलिटी, यो इन्टु प्रोबाबिलिटी, यो इन्टु प्रोबाबिलिटी। 25 इन्टु 0.3, 50 इन्टु 0.4, 5 इन्टु 0.3 गर्छु। ल 25 इन्टु 0.3 गर्छ, कति आयो हामीलाई, 7.5 आइरहेको छ हैन, 7.5 भयो। त्यसै गरी हामीलाई अर्को के छ, 50 इन्टु 0.4 छ, र कति आयो, 6 आयो, 6 गर्ने। त्यसै गरी हामीलाई अर्को के छ, 5 इन्टु हामी के गर्छौँ, 5 इन्टु 0.3 गर्छौँ हैन। 5 इन्टु 0.3 गर्दाखेरि कति आयो हामीलाई, 1.5 आयो हैन। ल 1.5 गर्छु। अब यसलाई पनि जोड्नु पर्यो हामीले, 7.5 प्लस 6 प्लस 1.5 गर्दाखेरि कति आयो हामीलाई, 50 आयो। ल 50 आयो। अब यही त लेख्ने हामीले। अब हाम्रो एन्सर आइ त हाल्यो। अब एन्सर हेर त, हाम्रो यही छ नि फर्मुला, समेसन आरए इन्टु पिआर कति आयो, 17। अब यसलाई हामीले पर्सेन्टमा लेख्नु पर्यो, 70%, किनकि रिटर्न जहिले पनि पर्सेन्टमा आउँछ। अब यो बी को लागि कति आयो, 15, त यो भनेको 15% भयो। ल हाम्रो एउटा भइसक्यो। हामीले एक्सपेक्टेड रिटर्न निकाल्यो, स्टक ए को लागि पनि स्टक बी को लागि पनि हामीले एक्सपेक्टेड रिटर्न निकालिसकेका छौँ। ल अब यो पछि हामी के क्याल्कुलेट गर्छौँ, हामीले एक्सपेक्टेड रिटर्न निकाल्यो, तर हामीलाई के पनि भनेको थियो, एक्सपेक्टेड रिटर्न निकाल्यो अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्यो। अब हामीले एक्सपेक्टेड रिटर्न त निकाल्यो, अब के पनि निकाल्छु, स्ट्यान्डर्ड डेभिएसन निकाल्छु हैन। अनि मैले भनेको थियो अर्को टेबलमा गर्ने हामी। अब यहाँ लेख्छु म, क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड स्टक
बी स्टक ए र स्टक बी को हामी के निकाल्छौँ अब स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। यो स्ट्यान्डर्ड डेभिएसन जहिले पनि जुन प्रोजेक्टको कम आउँछ नि त्यो बढी प्रोफिटेबल हुन्छ के, एक्सपेक्टेड रिटर्न जसको बढी आयो त्यो प्रोफिटेबल बढी हुन्छ। तर स्ट्यान्डर्ड डेभिएसन के हुन्छ, स्ट्यान्डर्ड डेभिएसनले जहिले पनि रिस्क मेजर गर्छ के, अनि जहिले पनि त्यो रिस्क त कम हुनुपर्छ नि। कुनै कुरामा लगानी गर्दाखेरि हामीले त के सोच्छौँ, हामीले जति कम रिस्क भयो त्यति हामी इन्भेस्ट गर्न खोज्छौँ। त्यही भएर स्ट्यान्डर्ड डेभिएसन जहिले पनि के हुन्छ, कम आउनुपर्छ के, कुनै पनि प्रोजेक्टको लागि अथवा कुनै पनि स्टकको लागि। अब म यही फर्मेट सार्छु जुन हामीलाई यहाँदेखि यहाँसम्म थियो नि, यहाँसम्म त म त्यही सार्छु। त्यसपछि हामी फर्मुलावाला पाटो छ त्यो फर्मुलावाला चेन्ज गरिदिन्छु। पहिला यहाँदेखि यहाँसम्म त सेम सार्छौँ हामी, जुन हामीलाई क्वेसनमै छ, यो गिभनमै कुरा छ नि, यो गिभनकै कुरा हामी सार्छौँ यहाँ। यो भयो स्टेट अफ इकोनोमिक हैन, यो स्टेट अफ इकोनोमी भयो जुन 1 2 3 रहेको छ। अनि प्रोबाबिलिटी भयो, प्रोबाबिलिटी भनेको हामीलाई दिएको छ 0.3 0.4 0.3 दिएको छ हैन। त्यसपछि अर्को हाम्रो के रहेको छ, अर्को हाम्रो रहेको छ स्टक ए जसलाई मैले आरए भनेको थिएँ, यो 0% छ, यो 20% छ, यो 30% छ हैन। त्यसैगरी हाम्रो स्टक बी थियो जसलाई मैले आरबी ले डिनोट गरेको थिएँ हैन, आरबी ले डिनोट गरेको थिएँ। यो हाम्रो कति रहेको छ 25%, त्यसैगरी यो 50% अनि त्यसैगरी हाम्रो यो 5% रहेको छ हैन। यो पनि भयो। ल अब यति भइसकेपछि अब हामीले के गर्नुपर्छ नि, पहिला हामीलाई फर्मुला थाहा हुनुपर्छ के। यदि हामीलाई फर्मुला थाहा छ भने हामी सजिलैसँग गर्न सक्छौँ। अब यसको फर्मुलाको कुरा गर्ने हो भने फर्मुला पनि निकै सजिलो छ के। म यहाँ तल लेख्छु, पहिला फर्मुला लेख्ने के, फर्मुला लेखिसकेपछि त्यही फर्मुलाको आधारमा हामी टेबल बनाउने के। ल म लेख्छु, हामी के निकालिरहेको छौँ, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड बी। अब हेर त यहाँ लेख्छु म स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए लेख्छु हैन, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए, जसलाई हामी स्ट्यान्डर्ड डेभिएसनलाई केले सिम्बलाइज गर्छौँ, यस्तो बनाउँछौँ हैन, स्ट्यान्डर्ड डेभिएसनको चिन्ह अनि ए लेख्छौँ हैन। अब यसको फर्मुला के रहेको छ भनेर भन्दाखेरि पहिला त हामीले के गर्नु पर्यो, रुट बनाउनु पर्यो हैन, रुट बनाउनु पर्यो अनि एउटा समेसन दिनु पर्यो। अनि त्यसपछि हामी के गर्छौँ, ए को गरिरहेको छ नि स्टक ए को, ए लेख्छौँ आर ए माइनस, अनि जुन एक्सपेक्टेड आएको छ नि यो एक्सपेक्टेड घटाउने, यो एक्सपेक्टेड छ, एक्सपेक्टेड अन स्टक ए घटाउने, अनि यसको के गर्ने, स्क्वायर गर्ने, अनि इन्टु के गर्ने, पीआर गर्ने, भइहाल्यो फर्मुला। सिम्पल छ के फर्मुला। हामी के गर्छौँ, स्ट्यान्डर्ड डेभिएसनको लागि पहिला रुट दिन्छौँ, त्यसपछि समेसन, अनि जुन स्टक गरिरहेको छ त्यो स्टकबाट हामीले के गर्छौँ, त्यसकै एक्सपेक्टेड यो आरए को निकालिरहेको छ नि स्टक ए को, अनि स्टक एबाट हामीले के घटाउँछौँ, त्यही स्टक ए को जुन एक्सपेक्टेड निकालेको हुन्छ त्यो घटाउँछौँ अनि स्क्वायर गर्छौँ के, अनि इन्टु के गर्छौँ, पीआर गर्छौँ। यदि हामीलाई प्रोबाबिलिटीको डाटा दिएको छ भने हामी पीआर गर्छौँ, यदि हामीलाई हिस्टोरिकल टाइममा दिएको छ भने हामी के गर्छौँ, यो पीआरको ठाउँमा यो पीआर नलेखेर डिभाइड बाई n-1 गर्छौँ। अहिलेको लागि त हामीलाई यही छ हैन, अहिलेको लागि हामीलाई यही छ अनि हामी यही गरौँ हैन। त्यस्तो टाइमवाला दियो भने हामी के गर्छौँ, पीआर हटाएर n-1 गर्छौँ हैन। यो भयो स्टक ए को लागि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला। त्यसैगरी अब स्टक बी को लागि पनि म लेख्छु, यहाँ स्टक बी को लागि पनि लेख्न सक्छु, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी को पनि लेख्न सक्छु म। यसरी बनाउने स्ट्यान्डर्ड डेभिएसनको सिम्बल अनि यो बी लेख्ने, अनि त्यसपछि यसको पनि त्यही हो के, रुट बनाउने, त्यसपछि समेसन दिने, अनि कुन स्टकको हो, स्टक बी को, अनि त्यही स्टक बीबाट हामीले के गर्नुपर्छ, त्यसको एक्सपेक्टेड घटाउनुपर्छ के, एक्सपेक्टेड घटाउने अनि स्क्वायर गर्ने इन्टु के गर्ने, पीआर गर्ने। अब हामीले टेबलमा के लेख्नु पर्यो भनेर भन्दाखेरि फर्मुलाको लागि जुन यो कुरा छ नि, यो भित्रको कुरा, यो समेसन हटाएर भित्रको कुरा छ नि, ठ्याक्कै हामी त्यही लेखिदिनुपर्छ के। अब म बनाउँछु, त्यसरी नै बनाउँछु। यो छ नि जुन हामीले यो लेखेको छौँ, यो समेसन हटाएर यहाँदेखि यहाँको कुरा छ ठ्याक्कै यहाँ लेख्छौँ, अनि फेरि बी वालाको लागि, बी स्टकको लागि पनि त्यही लेख्छौँ। म लेख्छु अब यो के रहेको छ हाम्रो आरए माइनस एक्सपेक्टेड अफ आरए को स्क्वायर इन्टु के रहेको छ पीआर। यो भयो हामीलाई स्टक ए को लागि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हैन। ल हामीले स्टक बी को लागि पनि लेख्न सक्छौँ फर्मुला। हामीले के लेख्न सक्छौँ, त्यही आरबी भनेको स्टक बी अनि त्यसको रिटर्न घटाउने, स्टक बी को रिटर्न घटाउने, त्यसलाई स्क्वायर गर्ने अनि इन्टुले पीआर गर्ने। ल अब यो गर्नको लागि यहाँ अलिकति सतर्क हुनुपर्छ कि यहाँ धेरै मिस्टेक गरिरहेको हुन्छ। धेरै जस्तो स्टुडेन्टले यही क्याल्कुलेट गर्न मिस्टेक गरिरहेको हुन्छ। म एक लाइन पहिला लेखि पनि दिन्छु यहाँ। ल
अर्को लाइनदेखि लेख्दिनँ तर एक लाइन लेखिदिन्छु म। यो आरए भनेको के हो 0 हो 0 माइनस अनि जुन एक्सपेक्टेड आरए को कति आएको छ 70 आएको छ। यो आरए भनेको यहाँको 0 लेखेँ मैले अनि माइनसको माइनस अनि जुन एक्सपेक्टेड छ नि स्टक ए को जो कति आएको छ 70 70 को 70 लेखेँ अनि यो स्क्वायर को स्क्वायर लेखेँ इन्टु को इन्टु लेखेँ अनि यो पीआर भनेको 0.3 हो 0.3 यो गर्दाखेरि अब कति आउँछ। अब यसलाई क्याल्कुलेटरमा हामीले कसरी गर्न सक्छौँ 0 माइनस 70 अब यसको स्क्वायर गर्न सक्छौँ अनि त्यसपछि इन्टु 0.3 गर्ने कति आउँछ हामीलाई 86.7 आउँछ 86.7 आउँछ। ल यो भयो हैन। अब यसपछि अब के गर्छु अब हामी यतिकै गर्न सक्छौँ अब यो लेखिराख्नु पर्दैन बुझेको छ भने। ल अब आरबी कति हो हाम्रो लागि आरए हेरौँ त कति हो 20 हो हैन। ल 20 माइनस अनि यसको यो कति रहेको छ एक्सपेक्टेड कति छ 70 छ 70 अनि यसको के गर्नु पर्यो स्क्वायर अनि त्यसपछि इन्टु प्रोबेबिलिटी कति छ 0.4 छ हैन। ल 0.4 गर्नु पर्यो कति आउँछ हामीलाई यो 3.6 आउँछ हैन। ल 3.6 लेख्नु पर्यो। ल त्यसै गरी अब यो पनि गर्न सक्छौँ तेस्रो लाइनको हामीले तेस्रो लाइनको हाम्रो कति रहेको छ यो 30 माइनस यो कति आएको छ 70 आएको छ हैन 70 अनि यसको हामीले स्क्वायर गर्नु पर्यो त्यसपछि इन्टु अनि प्रोबेबिलिटी कति छ 0.3 रहेको छ 0.3 ल यो गर्दाखेरि हामीलाई कति आइरहेको छ 50.7 आइरहेको छ 50.7 ल यो भयो। त्यसै गरी अब स्टक बी को पनि म सुरुको लाइनको लेखिदिन्छु। सुरुको लाइन हाम्रो कति रहेको छ 25 आरबी भनेको स्टक बी 25 भयो अनि यसको हामीले एक्सपेक्टेड कति निकालेको छ 15 अनि त्यसपछि यसको स्क्वायर गर्नु पर्यो त्यसपछि इन्टु अनि पीआर भनेको कति हो हाम्रो लागि 0.3 रहेको छ। ल अब यो गर्दाखेरि कति आउँछ ल यो 25 माइनस 15 को स्क्वायर गर्नु पर्यो अनि इन्टु 0.3 प्रोबेबिलिटी गर्नु पर्यो कति आउँछ 30 आउँछ ल 30। अब त्यसै गरी अर्को लाइनको पनि गर्न सक्छौँ हामीले यो 15 रहेको छ हैन 15 माइनस अनि यो पनि कति आएको छ 15 आएको छ यसपछि यसको स्क्वायर गर्छौँ अनि इन्टु यसको प्रोबेबिलिटी कति छ 0.4 आएको छ हैन 0.4 गर्छौँ अनि कति आयो हामीलाई 0 आयो 0 लेख्ने। त्यसपछि अर्को हाम्रो के रहेको छ 5 रहेको छ हैन 5 माइनस अनि 15 आएको छ यो 15 गर्नु पर्यो अनि त्यसपछि यसको यो स्क्वायर गर्नु पर्यो अनि इन्टु हामी के गर्छौँ फेरि प्रोबेबिलिटी लेख्छौँ 0.3 लेख्छौँ हैन कति आयो 30 आयो। ल अब यसलाई हामी जोड्ने यताको पनि जोड्ने यताको पनि जोड्ने अनि समेसन लेख्ने हो ठ्याक्कै यही कुरा लेख्ने हो कि अगाडि खाली समेसन थप दिने हो समेसन आरए माइनस एक्सपेक्टेड अफ आरए को स्क्वायर इन्टु पीआर गर्दाखेरि आउँछ। त्यसै गरी यहाँ पनि यही लेख्ने हो अगाडि खाली समेसन थप दिने हो आरबी माइनस एक्सपेक्टेड अफ आरबी को स्क्वायर इन्टु पीआर गर्दाखेरि अब यो कति आउँछ यो 86.7 प्लस 3.6 प्लस 50.7 हैन 50.7 गर्दाखेरि कति आयो हाम्रो 141 आयो 141 आयो। ल अब यो गर्दाखेरि यो 30 छ अनि 0 30 0 भयो हैन 30 दुना 60 भयो ल 60 भयो। यसलाई हामीले के गर्न सक्छौँ क्लोज गर्न सक्छौँ हामी यसलाई। ल अब हामी के गर्छौँ अब यो रुटमा छ नि अब यसलाई रुटमा राख्नु पर्यो के यो स्टक ए को लागि कति आयो 141 आयो। अब यहाँ त रुट छ नि त रुट के लेख्ने रुट 141 अब यसलाई रुटबाट निकाल्नु पर्यो के अब रुटबाट निकाल्न के गर्नुपर्छ रुट 141 अनि इक्वल टु गरेपछि रुटबाट निस्किन्छ कति आयो 11.874 आयो। ल यो भयो हैन। त्यसै गरी अब अर्को पनि रहेको छ हाम्रो बी को लागि पनि छ जुन बी को हामीले फर्मुला लेखेको थियो हैन पहिला त हामी यसको पर्सेन्ट लेखिहालौँ हैन यो त जहिले पनि स्ट्यान्डर्ड डेभिएसनहरु पर्सेन्टमा हुन्छ नि रिटर्नहरु अनि स्ट्यान्डर्ड डेभिएसनहरु पर्सेन्टमा हुन्छ। ल 11 point कति आयो 874 आयो पर्सेन्ट स्टक ए को लागि। अनि त्यसै गरी यसको लागि अब कति छ यसको लागि हामीलाई कति आएको थियो यहाँ कति आएको थियो 30 दुना यो 60 हुनुपर्ने हो यो 30 प्लस 30 कति हो 60 हो त ल 60। अब हामी के गर्छौं रुट अन्डर 60 गर्छ। अब रुट अन्डर 60 गरेपछि कति आउँछ हामीलाई रुट 60 गरेपछि कति आयो हामीलाई 7.745 यो पनि पर्सेन्टेज हो। ल हामीले यो पनि निकाल्यो। ल यसरी हामीले ए नम्बरलाई सल्भ गर्न सक्छौं ए नम्बरलाई हामीले यसरी सल्भ गर्न सक्छौं। ल ए नम्बरमा हामीले के मागेको थियो एक्सपेक्टेड रिटर्न अनि स्ट्यान्डर्ड डेभिएसन त्यो पनि स्टक ए र स्टक बी को त्यो हामीले निकाल्यो यसरी निकाल्यो हामीले एक्सपेक्टेड रिटर्न स्टक ए को निकाल्यो अनि त्यसपछि बी को निकाल्यो त्यसपछि स्ट्यान्डर्ड डेभिएसन ए को निकाल्यो हैन त्यसपछि स्ट्यान्डर्ड डेभिएसन हामीले बी को पनि निकाल्यो हैन। अब हामी बी मा जान्छौं यति गरे बापत हामीले कति मार्क पायो 4 मार्क पायो। ल अब बी मा हामीले के मागिरहेको छ व्हाट आर द भेरिएन्स एन्ड कोरिलेसन कोएफिसिएन्ट बिट्विन द स्टक ए एन्ड बी
यो स्टक ए र बी दुवैलाई मिलाएर गर्ने हो भने कोभेरियन्स कति आउँछ अनि कोरिलेसन कति आउँछ के अनि यो सिओबी मागिरहेको छ सिओबी एबी अनि कोरिलेसन एबी मागिरहेको छ हामीलाई अब हामीले यो पनि सजिलैसँग गर्न सक्छौँ पहिला त बी नम्बर लेख्ने हेयर लेख्ने हैन अब पहिला हामी यसमा के क्याल्कुलेट गर्न गइरहेको छौँ कोभेरियन्स अनि कोरिलेसन हैन कोभेरियन्स अनि कोरिलेसन अब हामी लेख्नु पर्यो यहाँ क्याल्कुलेसन अफ कोभेरियन्स एन्ड कोरिलेसन कोरिलेसन कोफिसिएंट बिट्विन कुन स्टक को बिट्विन स्टक ए एंड बी को लागि हैन अब हामीले के गर्नुपर्छ कोभेरियन्स को लागि एउटा हामीले टेबल बनाउनु पर्छ अनि त्यो टेबल बनाइसकेपछि कोभेरियन्स निस्किन्छ अनि त्यही कोभेरियन्स को सहायताले हामी के गर्छौं कोरिलेसन निकाल्छौं त्यो पनि सजिलो छ हैन ल अब हामी चाहिँ एउटा टेबल बनाउँछौं त्यो टेबलको लागि पहिला फेरि हामीले यही टेबल पहिला सार्दियौ हैन यो टेबल सार्दियौ अनि सारिसकेपछि हामीले एउटा टेबल थप्छौं त्यो थपेपछि के आउँछ कोभेरियन्स आउँछ ल हामीलाई सेम प्याटर्नको क्वेशनहरु सोधिरहेको हुन्छ के जुन प्याटर्नको क्वेशन मैले यहाँ सिकाइरहेको छु नि यस्तै प्याटर्नको क्वेशन हामीलाई बोर्ड एक्जाममा पनि सोध्छ के ठ्याक्कै यस्तै प्याटर्नको हुन्छ ल स्टेट अफ इकोनोमी भयो त्यसपछि एउटा प्रोबेबिलिटी को लागि भयो अनि त्यसैगरी एउटा स्टक ए को लागि भयो अनि अर्को स्टक बी को लागि भयो ल फटाफट म लेख्छु यहाँ स्टेट अफ इकोनोमी कतिवटा थियो 1 2 3 वटा थियो हैन प्रोबेबिलिटी हामीलाई कति छ 0.3 थियो 0.4 थियो 0.3 थियो अनि स्टक ए हामीलाई कति दिएको थियो 0% थियो त्यसैगरी 20% थियो त्यसैगरी 30% थियो अनि स्टक बी हामीलाई कति दिएको थियो 25% थियो त्यसैगरी यो 15% थियो यो 5% थियो अब यति गरिसकेपछि अब हामीले के गर्छौं नि फर्मुला पहिला लेख्दिन्छौं के कोभेरियन्स को लागि ल कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी गर्छौं हैन ए एन्ड बी कोभेरियन्सलाई हामी सर्ट फर्ममा लेख्छौं सीओबी एबी लेख्छौं हैन अनि यसको पनि फर्मुला निकै सजिलो छ के यसलाई हामीले के को सहायताले निकाल्न सक्छौं जुन हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेको थियो रुट वाला फर्मुला त्यो रुट हटाउने के यो रुट यसरी याद गर्ने के पहिला समेसन हैन समेसन गरिसकेपछि हामीले त्यो के लेखेको थियो त्यति रुट भित्र स्टक ए माइनस एक्सपेक्टेड अफ स्टक ए को के गरेको थियो स्क्वायर गरेको थियो यहाँ स्क्वायर नगर्ने अनि इन्टु गर्ने त्यसपछि के थियो हाम्रो स्टक बी को थियो नि अनि यही लेख्ने स्टक बी माइनस के गर्ने एक्सपेक्टेड अफ स्टक बी हैन अनि स्क्वायर थियो यहाँ स्क्वायर नगर्ने अनि इन्टु के गर्ने पीआर गर्ने यति गरेपछि भइ त हाल्यो समेसन त यहाँ नलेख्ने हैन अब बाकी समेसन नभएको कुराहरु यो सबै यहाँ लेख्नु पर्यो के अनि यो जोडेपछि के आउँछ समेसन अटोमेटिक आइहाल्छ अब म यहाँ लेख्छु आरए माइनस एक्सपेक्टेड अफ आरए इन्टु आरबी माइनस एक्सपेक्टेड अफ आरबी इन्टु के गर्छौं पीआर गर्छौं हामी हैन अब यो गरिसकेपछि के आउँछ समेसनमा आउँछ के समेसन गर्ने अनि यो पुरै लेख्ने आरए माइनस एक्सपेक्टेड अफ आरए इन्टु आरबी माइनस एक्सपेक्टेड अफ आरबी इन्टु के गर्छौं पीआर गर्छौं हामी अब म एक लाइन यहाँ लेखिदिन्छु त्यसपछि आफै निस्किहाल्छ के म एक लाइन लेखिदिन्छु यहाँ झुक्न सक्छ के हेर त आरए भनेको हामीलाई कति हो 0 माइनस अनि हामीले एक्सपेक्टेड कति निकालेको थियो स्टक ए को हामीलाई एक्सपेक्टेड रिटर्न कति आएको थियो यहाँ निकालेको छु नि स्टक ए को एक्सपेक्टेड कति छ 17% छ नि अब यही 17% यहाँ लेख्नु पर्यो 17 भयो हैन त्यसपछि आरबी हाम्रो कति रहेको छ आरबी हाम्रो 25 रहेको छ हैन 25 माइनस अनि एक्सपेक्टेड आरबी को कति आएको थियो हाम्रो एक्सपेक्टेड आरबी को हाम्रो कति आएको थियो 15% आएको थियो नि यही 50% यहाँ लेख्नु पर्यो 15 को 50% लेख्नु पर्यो अनि इन्टु अनि पीआर भनेको यो लाइनको सिधाको पीआर कति छ 0.3 छ हैन ल 0.3 लेख्नु पर्यो अनि त्यसपछि के आउँछ आउनु पर्ने कुरा आफै आइहाल्छ ल अब यसलाई म क्याल्कुलेटरमा गर्छु ल 0 माइनस 70 इन्टु फेरि 25 माइनस 50 अनि इन्टु 0.3 गर्छु ल गर्दाखेरि कति आयो -51 आयो हैन -51 ल अब यसपछि अब हामी यसरी नै गर्न सक्छौं यो कुरा अलिकति दिमागमा राख्ने अब म यहाँ लेख्दिन सिधै यो गरेर क्याल्कुलेटरबाट लेख्छु ल आरए हाम्रो कति हो 20 हो हैन 20 माइनस अनि रिटर्न कति छ हाम्रो 17 ल ब्र्याकेट क्लोज भयो फेरि इन्टु अनि ब्र्याकेट ओपन त्यसपछि हाम्रो यो कति हो
आरबी को लागि कति हो 50 अनि यसको रिटर्न कति आएको छ हामीलाई यसको रिटर्न पनि 50 नै छ 50 यो क्लोज भयो अनि इन्टु प्रोबेबिलिटी यसको लागि कति हो 0.4 गर्ने हैन गर्दाखेरि कति आयो हाम्रो 0 आयो ल 0 आयो 0 लेख्ने त्यसपछि अब यसमा जान्छौँ हामी यसमा जाँदाखेरि हाम्रो आरे कति रहेको छ 30 रहेको छ हैन 30 अनि माइनस यसको एक्सपेक्टेड कति छ 17 ल 17 यो क्लोज भयो अनि इन्टु फेरि ब्र्याकेट खोल्यो हैन अब आरबी को लागि 5 छ हैन 5 माइनस यसको रिटर्न कति छ 15 रहेको छ हैन ल 50 अनि त्यसपछि इन्टु अनि यसको प्रोबेबिलिटी कति रहेको छ 0.3 ल 0.3 गर्ने ल यो गर्दाखेरि कति आयो -39 ल अब के आयो -51 हैन फेरि -39 गर्दाखेरि कति आयो हाम्रो -90 आयो -90 ल हामीले लेख्नु पर्यो अब -90 यहाँ लेखिदिनु पर्यो ल -90 हैन अब यसलाई हामीले टेबललाई टक्क क्लोज गर्न सक्छौं यो टेबललाई टक्क क्लोज गर्न सक्छौं हामीले ल यसरी मैले यसलाई क्लोज गरिदिए अब यो त आइसक्यो नि हाम्रो एन्सर अब यही एन्सर यहाँ लेख्नु पर्ने छ के ल कति आयो हाम्रो एन्सर -90 आयो ल हामीले के निकाल्यो कोभेरियन्स निकाल्यो कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी अब हामी के निकाल्छौं कोरिलेसन निकाल्छौं कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड बी यो पनि धेरै सजिलो छ के ल एगेनमा म लेख्छु ल कोरिलेसन कोएफिसिएन्ट between stock A and B भन्छौं अनि कोरिलेसनलाई हामीले कसरी इन्डिकेट गर्छौं यस्तो P जस्तो हुन्छ P जस्तो अनि AB गर्नु पर्यो यो धेरै सजिलो छ के यसको फर्मुलाको लागि हामीले भक्कर निकाल्यो नि जुन COB AB ए लेख्ने COB AB लेख्ने हैन COB AB अनि केले डिभाइड गर्ने भनेर भन्दाखेरि जुन स्ट्यान्डर्ड डेभिएसन हामीले निकालेको थियौ नि स्ट्यान्डर्ड डेभिएसन स्टक A र स्टक B को यो स्टक A को इन्डिभिजुअल स्ट्यान्डर्ड डेभिएसन अनि स्टक B को जुन इन्डिभिजुअल स्ट्यान्डर्ड डेभिएसन निकालेको थिए त्यसैले हामी डिभाइड गर्ने हो ल स्ट्यान्डर्ड डेभिएसन A इन्टु स्ट्यान्डर्ड डेभिएसन B गर्छौं ल अब COB AB कति आएको छ -90 आयो अनि डिभाइडको डिभाइड अनि स्ट्यान्डर्ड डेभिएसन A कति आएको छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन A हाम्रो कति आएको छ 11.874 ल यही लेख्छु म 11.874 इन्टु को इन्टु अब B को लागि स्ट्यान्डर्ड डेभिएसन कति आएको छ 7.745 यही लेख्छु म 7.745 अब यसलाई क्याल्कुलेट गर्ने हाम्रो एन्सर आउँछ ल -90 डिवाइड बाइ हैन 11.874 इन्टु 7.745 गर्दाखेरि कति आयो हाम्रो -0.97 छ हैन हामी लेख्न सक्छौं -0.98 लेख्न सक्छौं के यो 7 भनेको राउन्ड अफ फिगरमा गर्दाखेरि यति हुन्छ ल हाम्रो यो आयो यो पनि भयो हामीले के पनि सल्भ गर्यो बी पनि सल्भ गर्यो के बी को हामीले यसरी सल्भ गर्नु पर्यो टक्क यसरी गरेपछि फुलमा फुल मार्क पाउँछ के अब हाम्रो बी पनि भयो अब हामीलाई सी मा जान सक्छौं हामी अब सी को लागि पहिला हामी क्वेशन पढ्छौं क्वेशन बुझ्छौं त्यही अनुसार गर्छौं if you form a portfolio of stock A and stock B comprising 40% wealth in stock A के भनिरहेको छ यदि तपाईले पोर्टफोलियो क्रिएट गर्नुभयो भने स्टक A र स्टक B को लागि सपोज तपाईले 40% स्टक 40% आफ्नो वेल्थ सम्पत्ति केमा लगाउनुहुन्छ स्टक A मा and the rest in स्टक B त जहिले पनि पर्सेन्ट कति हुन्छ 100% मा 40% हामीले स्टक A मा लगाउन भनिरहेको छ अनि बाँकी कति 60% स्टक B मा लगाउन भनिरहेको छ त्यसपछि क्याल्कुलेट द पोर्टफोलियो रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन त्यसपछि के भनिरहेको छ पोर्टफोलियो बाट हामीलाई कतिको रिटर्न आउँछ एक्सपेक्टेड रिटर्न कति आउँछ अनि स्ट्यान्डर्ड डेभिएसन कति आउँछ यो स्ट्यान्डर्ड डेभिएसनलाई कहिलेकाहीँ रिस्क पनि भनिरहेको हुन्छ अहिले त स्ट्यान्डर्ड डेभिएसन नै भनेको छ कुनै बेला के हुन्छ रिस्क भन्यो भने पनि स्ट्यान्डर्ड डेभिएसन नै बुझ्नुपर्छ ल त हामीले पोर्टफोलियोबाट एक्सपेक्टेड रिटर्न निकाल्नु पर्ने छ अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ यो वेटको बेसिसमा अनि अल्सो इन्टरप्रेट द रिजल्ट अनि त्यो रिजल्टलाई पनि इन्टरप्रेट गरेर यसो भाषामा एक दुई लाइन लेख भनिरहेको छ अब हामीले यसलाई पनि सजिलो तरिकाले गर्न सक्छौं यो त झन् सजिलो छ हामी सी लेख्छौं हैन सी लेखेर हेयर लेख्छौं अनि पहिला हामी के गर्छौं यही भाषा जुन दिएको छ यो भाषालाई अलिकति मिलाउँछौं के यु भनेको छ नि यु को ठाउँमा हामीले वी लेख्नु पर्यो अब इफ वी यदि हामीले वी फर्म हामीले यदि गर्यो भने इफ वी फर्म अ पोर्टफोलियो
म यहीँबाट लेखिरहेको छु के कसरी लेखिरहेको छु इफ वी फर्म अ पोर्टफोलियो अफ स्टक ए एन्ड स्टक बी कम्प्राइजिङ 40% वेल्थ इन स्टक ए एन्ड रेस्ट इन स्टक बी देन यहाँ देन थप्नु पऱ्यो देन द पोर्टफोलियो रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन इज गर्नु पऱ्यो त्यसपछि फर्मुला लगाएर टक्क हामी निकाल्छौँ र म यहीँबाट गरिरहेको छु फर्म अ पोर्टफोलियो अफ स्टक ए and stock B comprising कति भनिरहेको छ 40% के को लागि 40% वेल्थ इन स्टक ए 40% सम्पत्ति केमा लगाऊ स्टक ए मा एन्ड द रेस्ट इन स्टक बी अनि बाँकी चाहिँ स्टक बी मा भनेपछि 40 गइसकेपछि अब 60% स्टक बी मा देन के क्याल्कुलेट गर्नु पर्यो देन द पोर्टफोलियो रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेकै त्यही रिस्क कतिको रिस्क छ स्ट्यान्डर्ड डेभिएसन यहाँ रिस्क लेखिदिएँ मैले स्ट्यान्डर्ड डेभिएसन इज भनेर लेख्नु पर्यो हैन अब त्यसपछि अब हामी के निकाल्छौँ पहिला रिटर्न निकाल्छौँ त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ हैन अब हामी यहाँ गर्छौँ नाउ अब के गर्छौँ एक्सपेक्टेड रिटर्न निकाल्छौँ त्यो पनि के को लागि दुईवटा स्टकको लागि के पोर्टफोलियो जहिले पनि क्रिएट गर्यो भने दुईवटाको निकाल्नु पर्यो दुईवटाको स्टकको रिटर्न पनि निकाल्नु पर्यो दुईवटा स्टकको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्यो के अनि हामी यसरी कसरी लेख्न सक्छौँ त्यतिखेर रिटर्नको लागि के गर्थ्यौ अर्को माथि कम्प्लिमेन्ट्री अनि ए गर्थ्यौ हैन अहिलेको लागि हामीसँग दुईवटा स्टक छ कुन ए र बी दुवै छ अब ए बी दुवै गर्छौँ के यसरी लेख्नु पर्यो अनि फर्मुला हाम्रो के रहेको छ नि अब हामीले वेटको बेसिसमा निकाल्नु पर्यो के यहाँ अब हामीले यहाँ वेट पनि छुट्याउन सक्छौँ डब्लुए को लागि कति भनेको छ 40% स्टक ए मा लगाऊ त डब्लुए को वेट कति रहेको छ 40% अब यो 40% लाई हामीले 100 ले डिभाइड गर्यो भने कति आउँछ 0.4 आउँछ त्यसैगरी अर्को हाम्रो के रहेको छ अर्को वेट के रहेको छ डब्लुबी अब 100% मा 40% स्टक ए मा लगाइसकेपछि बाँकी जुन 60% हुन्छ त्यो त स्टक बी को लागि हुन्छ यो हामीले आफैले बुझ्नुपर्छ यहाँ भनेको छैन यहाँ रेस्ट इन स्टक बी मात्र भनेको छ ल अब यो भनेको कति भयो हाम्रो लागि यो यसलाई 100 ले डिभाइड गरेपछि कति आउँछ 0.6 आउँछ ल अब यसकै बेसिसमा हामीले निकाल्नु पर्छ हेरौँ कसरी एकदम सजिलो छ दुईवटा स्टकको हामी के निकालेर छौ रिटर्न अब दुईवटा स्टकको रिटर्न निकालेर छौ यही वेटको बेसिसमा अब हामी पहिला के गर्छौँ डब्लुए लेख्छौँ वेट ए इन्टु अनि जुन हामीले वेट ए लेख्यो हैन अनि अब ए को के लेख्नु पर्यो रिटर्न लेख्नु पर्यो जुन ए को रिटर्न हामीले अलरेडी निकालिसकेको छौँ डब्लुए इन्टु के गर्यो हामीले एक्सपेक्टेड रिटर्न अफ स्टक ए प्लस गर्नु पर्यो अनि फेरि डब्लुबी इन्टु एक्सपेक्टेड रिटर्न अफ बी गर्नु पर्यो ल अब हामीलाई थाहा छ डब्लुए हाम्रो कति हो 0.4 अनि हामीले निकालेको थियौ नि अहिले हामीले के निकालेको थियो आरए निकालेको थियो नि एक्सपेक्टेड हाम्रो कति आएको थियो यहाँ हेरौँ त एक्सपेक्टेड कति आएको थियो 70% आएको थियो ए को लागि अनि बी को लागि कति 50% यही लेख्नुपर्छ के अब यहाँ 70% प्लस अनि डब्लुबी हाम्रो कति छ 0.6 कि 0.6 छ नि अब 0.6 लेख्छौँ अनि इन्टु अनि यो बी को लागि एक्सपेक्टेड रिटर्न कति आएको थियो हाम्रो 15% आएको थियो नि अब यही 15% यहाँ लेख्नु पर्यो ल यति गरिसकेपछि भइ त हाल्यो यो अब ल 0.4 इन्टु 70 प्लस 0.6 इन्टु 50 गर्दाखेरि कति आयो हाम्रो 50.8 आयो ल 50.8% आयो ल हामीले के निकाल्यौ एक्सपेक्टेड रिटर्न निकाल्यौ पोर्टफोलियोको लागि हैन हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ कि यसको ठाउँमा हामीले कसरी पनि लेख्न सक्छौँ भनेर भन्दाखेरि नि हामीले यसलाई आरपी पनि लेख्न सक्छौँ यो आरपी भनेर पनि यसरी पनि लेख्न सक्छौँ के यसरी पनि लेख्दाखेरि भयो अथवा यसरी लेख्दा पनि भयो के जुन लेख्दा पनि फरक पर्दैन अब हामी के निकाल्छौँ स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ ल एगेन लेख्छौँ एगेन ल स्ट्यान्डर्ड डेभिएसनलाई के पनि भनिरहेको हुन्छ रिस्क पनि भनिरहेको हुन्छ स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो ल पोर्टफोलियो यो पनि सजिलो छ के हामीले एउटा स्ट्यान्डर्ड डेभिएसनको सिम्बल कस्तो थियो यस्तो थियो अनि ए थियो हैन एउटाको लागि अब अहिले कति छ दुईवटा छ अब एबी गर्नु पर्यो के दुईवटा स्टकको लागि स्ट्यान्डर्ड डेभिएसन एबी गर्नु पर्यो अब यही वेट थियो नि
ठ्याक्कै यस्तै लेख्ने, वेट लेख्ने अनि यहाँ के लेखेको थियो एक्सपेक्टेड रिटर्न, किनकि एक्सपेक्टेड रिटर्न निकाल्नको लागि एक्सपेक्टेड रिटर्नले मल्टिप्लाई गर्नु पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि स्ट्यान्डर्ड डेभिएसनले मल्टिप्लाई गर्नु पर्यो के, अनि यो प्लस थियो नि, अब यो प्लसको ठाउँमा माइनस हुन्छ, यति याद राख्ने। अनि त्यसपछि WB लेख्ने, वेट B लेख्ने अनि फेरि इन्टु अब स्ट्यान्डर्ड डेभिएसन के को B को लेख्ने, यति हामीले गर्नु पर्यो। अब हेरौँ त, अब हाम्रो वेट रहेको छ WA कति रहेको छ, हाम्रो WA 0.4 रहेको छ, 0.4 इन्टु अनि स्ट्यान्डर्ड डेभिएसन A को लागि कति आएको थियो, A को लागि 11.874 छ नि, यही लेख्नु पर्यो के, कति लेख्नु पर्यो 11.874 हैन, 74 माइनस WB कति छ 0.6 इन्टु अब B को लागि हामीले कति निकालेको थियो, यहाँ हेरौँ त B को लागि हामीले कति निकालेको थियो, B को लागि हाम्रो कति आएको थियो 7.745 हैन। अब यही लेख्नु पर्यो, B को लागि कति लेख्नु पर्यो 7.745 लेख्नु पर्यो। अब यसलाई क्याल्कुलेट गरिदिँदा यो पनि निस्किन्छ, ल हेरौँ 0.4 इन्टु 11.874 माइनस 0.6 इन्टु 7.745 गर्दाखेरि हाम्रो कति आइरहेको छ 0.1 आयो हाम्रो। ल 10 लेख्दा पनि भयो अथवा 0.1 लेखिदिँदा पनि भयो। ल अब यहाँ हामीलाई अरू के पनि भनेको छ भनेर भन्दाखेरि यहाँ हामीलाई के भनेको छ, यहाँ लास्टमा अल्सो इन्टरप्रेट द रिजल्ट, जुन यो रिजल्ट आयो यसलाई इन्टरप्रेट गर। अब हामीले यसरी लेख्न सक्छौँ, हेन्समा लाइन जति लेखिदिनु पर्यो। ल लेख्नु पर्यो इफ वी फर्म a portfolio comprising, त्यही भाषाबाट लेख्ने के, comprising 40% on stock A मा, 40% stock A मा and 60% on stock B मा, then the expected returns comes कति आयो एक्सपेक्टेड रिटर्न्स हामीलाई, एक्सपेक्टेड रिटर्न्स कम्स 50.8% एन्ड स्ट्यान्डर्ड डेभिएसन कति आयो हामीलाई, स्ट्यान्डर्ड डेभिएसन हामीलाई कति आयो 0.1%। ल यहाँ पर्सेन्टेज छुटेको छ, यहाँ लेखिदिनु। ल यसरी हामीले यो गर्यो भने यो क्वेसन पनि सल्भ भयो। यसलाई अलिकति बढाएर पनि लेख्न सकिन्छ, कम्पेयर गरेर पहिलाको स्टकसँग, अथवा सर्टकटमा यसरी लेख्दा पनि भयो कि हाम्रो। ल यसरी हामीले C को पनि गर्यो। त्यसै गरी अब हामी D मा जान्छौँ। ल हामी D को लेख्न सक्छौँ। अब D मा त हामीलाई ल्याङ्ग्वेजमा मागेको छ, यसको एन्सर दिनु पर्यो हामीले। अब D को पहिला कोही, ल अब D को गरौँ हामी। D मा त हामीलाई ल्याङ्ग्वेजमा भनेको छ, यसको एन्सर ल्याङ्ग्वेजमा दिनु पर्यो क्या। पहिला हामी क्वेसन बुझौँ, क्वेसन बुझिसकेपछि एन्सर पनि त्यही हुन्छ क्या, त्यहीबाट निकाल्न सक्छौँ हामीले। ल के भनिरहेको छ, वाट एडभान्टेज एन इन्भेस्टर क्यान एचिभ बाई इन्भेस्टिङ हिज हर फन्ड इन द कम्बाइन अफ स्टक A एन्ड B इन्स्टेड अफ इन्भेस्टिङ टोटल फन्ड आइदर इन स्टक A और B, एक्सप्लेन। के भनिरहेको छ सामान्य अर्थमा बुझ्नु पर्दाखेरि, यदि इन्भेस्टरले आफ्नो फन्डलाई कम्बाइन रूपमा स्टक A र B भनेपछि पोर्टफोलियोमा लगायो भने के फाइदा हुन्छ, इन्भेस्टरले लगानीकर्ताले आफ्नो फन्डलाई इन्भेस्ट गर्यो भने कम्बाइन जुन स्टक हामीले निकाल्यौँ नि पोर्टफोलियो अनुसार यो पोर्टफोलियो अनुसार रिटर्न गर्दाखेरि, इन्भेस्ट गर्दाखेरि रिटर्न कति आउँदो रहेछ अनि रिस्क कति आउँदो रहेछ, र यो रिटर्न र यो रिस्क अनुसार उसलाई फाइदा हुन्छ कि हुँदैन, कि उसले इन्डिभिजुअल कि स्टक A मा लगानी गर्यो भने नफा हुन्छ, कि स्टक B मा लगानी गर्यो भने नफा हुन्छ, कि स्टक A र B दुवैमा लगानी गर्यो भने फाइदा हुन्छ कम्बाइन रूपमा, त्यो सोधिरहेको छ। अब यसको एन्सर हामीले कसरी लेख्न सक्छौँ भनेर भन्दाखेरि पहिला हेर्नु पर्यो के हेर्नु पर्यो, स्टक A मा रिटर्न कति छ अनि रिस्क कति छ, स्टक B मा रिटर्न कति छ, रिस्क कति छ, अनि त्यसपछि हामीले कम्बाइन पोर्टफोलियोमा हेर्ने हो, रिटर्न कति छ, रिस्क कति छ। पहिला हेरौँ हामी, स्टक A मा हाम्रो रिटर्न कति छ 17% एक्सपेक्टेड रिटर्न हेर्ने, अनि स्टक अब हामीलाई फेरि अब A को के हेर्छौँ, स्ट्यान्डर्ड डेभिएसनले रिस्क देखाउँछ हैन। स्टक A मा रिटर्न छ 70% भनेपछि 17% नफा हुन्छ, तर घाटा हुने चान्स कति रहेको छ, रिस्क हुने चान्स कति छ 11.874%। त भनेपछि यहाँ हाई रिस्क छ भने यहाँ हाई रिटर्न छ भने यहाँ हाई रिस्क पनि देखिरहेको छ नि, डुब्ने पनि चान्स छ। त्यसै गरी स्टक B मा हेर्ने भने 15% नफा छ हैन,
15% नफा हुने चान्स छ अनि घाटा हुने चान्स रिस्क हुने चान्स कति छ 7.74%। यहाँ पनि धेरै देखिरहेको छ रिस्क। बिजनेसको लागि रिस्क ठुलो कुरा हो। जहिले पनि बिजनेसले रिस्क लिन चाहदैन, धेरै रिस्क लिन खोज्दैन के, रिस्क लिन्छ तर स्टेबल रिस्क लिन खोज्छ। एकैचोटि धेरै एक्सपेक्टेड रिटर्न पनि खोज्दैन, यति खालको रिटर्न खोज्छ कि जसमा रिस्क कम होस्। यसमा हेर्ने हो भने रिटर्न त धेरै छ तर रिस्क पनि छ के। बी को लागि पनि हेर्ने हो भने यहाँ रिटर्न पनि छ तर रिस्क पनि देखिरहेको छ क्या हामीले। अब पोर्टफोलियोमा जाऊ। पोर्टफोलियो अनुसार हेर्ने हो भने रिटर्न हामीलाई कति छ, 15.8% छ अनि रिटर्न हेर्ने हो भने 0 मा छ के, 0.1 छ। त भनेपछि हेर्ने हो भने यो स्टकहरुमा लगानी गर्नुभन्दा अब हुन त बढी यसकै रिटर्न हो स्टक ए को, तर यहाँ रिस्क पनि छ नि, त रिस्क कम हुनु पर्यो के लगानी गर्नको लागि। अब बी लाई त जिति नै सकेको छ, स्टक बी लाई त पोर्टफोलियोले जिति नै सकेको छ। कति आएको छ, 15.8 आएको छ, जिति नै सकेको छ। तर स्टक ए मा बढी रिटर्न छ, त रिटर्न छ भने रिस्क पनि छ नि। अब यसको तुलनामा हेर्ने भने यसमा ठीक छ 1-2% रिटर्न कमै छ तर रिस्कको पर्सेन्टेज हेरौँ त धेरै कम छ नि। हो त अब इन्भेस्टरले कसमा लगानी गर्दाखेरि फाइदा हुन्छ, पोर्टफोलियो अनुसार फाइदा हुन्छ। यहाँ भनि पनि रहेको छ व्हाट एडभान्टेज एन इन्भेस्टर क्यान अचिभ बाई अचिभिङ हिज हर फन्ड इन द कम्बिनेसन अफ स्टक ए एन्ड बी इन्स्टेड अफ इन्भेस्टिङ टोटल फन्ड आइदर स्टक ए और बी। ए र बीमा इन्भेस्ट गर्नुको सट्टा यदि इन्भेस्टरले पोर्टफोलियोमा इन्भेस्ट गर्यो भने कतिको नफा हुन्छ, त्यो नफा कसरी हुन्छ एक्सप्लेन गर भनिरहेको छ कि क्वेसनले। ल यसको एन्सर हामी यसरी लेख्न सक्छौँ। फर्मिङ भनेपछि त्यही हामीले फर्म गरेको थियो नि, के फर्म गरेको थियो, फर्मिङ द पोर्टफोलियो भनेपछि हामीले पोर्टफोलियो बनायो भने फर्मिङ द पोर्टफोलियो अफ दिज, यी दुईवटा स्टकको हामीले यदि पोर्टफोलियो बनायो भने दिज टु स्टक्स अफर, यसले के अफर गर्छ, अफर लार्जर बेनिफिट। लार्जर बेनिफिट भनेको ठुलो रिटर्न दिइरहेको छ, लार्जर बेनिफिट अफ रिस्क रिडक्सन। अनि रिस्क के छ, एकदम रिस्क घटाइरहेको छ के, रिस्क घटाइ। बेनिफिट त 15.8% छ नि भनेपछि लार्ज बेनिफिट भयो अनि रिस्क कति छ 0.1%, त रिस्क घटाइरहेको छ अफ द हामीले के भन्न सक्छौँ, इन्भेस्टरको लागि हैन, इन्भेस्टर बिकज के भन्न सक्छौँ, बिकज रिटर्न फ्रम देम आर highly negative correlated, हामीले यसरी लेख्न सक्छौँ के भनिरहेको छ, यदि हामीले पोर्टफोलियो फर्मिङ गर्यो भने त्यो दुईवटा स्टकले के गरिरहेको छ, हामीलाई अफर गरिरहेको छ लार्ज बेनिफिट, एक्सपेक्टेड रिटर्न हामीलाई धेरै दिइरहेको छ जसमा रिस्क पनि मिनिमाइज गरिरहेको छ कि रिस्क घटाइरहेको छ हैन, जुन इन्भेस्टरको लागि के हुन्छ हाइली कोरिलेटिभ भनेर हामीले रिजन देखाउन सक्छौँ। हो हामीले यसरी सल्भ गर्यो भने 2080 सालको क्वेसन 15 मा 15 मार्क हामीले सजिलैसँग ग्राफ गर्न सक्छौँ। पुरै हामीले एकदम फर्मेट अनुसार एकदम गर्यो भने 15 मा 15 नभए पनि 13-14 पाइ नै हाल्छ के, तर हामी टार्गेट राख्ने 15 मा 15 ल्याउने। ल हामीले कसरी गर्यो म एकचोटि पुरै रिभिजन गराइदिन्छु। ल हामीले कहाँदेखि सुरु गरेको थियो हैन, सुरु हामीले यहाँदेखि गरेको थियो क्वेसन नम्बर 18 हैन। सुरुमा हामी के निकालेको छौँ, फर्स्ट टेबल बनाएर हामीले स्टक ए र स्टक बी को एक्सपेक्टेड रिटर्न निकालेको छौँ, त्यो सजिलो छ। त्यसपछि सेकेन्ड टेबल बनाएर हामीले के गरेको थियो, स्टक ए र स्टक बी को स्ट्यान्डर्ड डेभिएसन निकालेको थियो, यो त झनै सजिलो थियो हैन। त्यसैगरी हामीले के गरेको थियो, हामीले अर्को अब बी को लागि के गरेको थियो, एउटा टेबल बनाएको थियो, त्यो टेबलबाट हामीले कोभेरियन्स निकाल्यो यो फर्मुला लाएर हैन, यो सजिलै थियो। अब यसकै कोभेरियन्सको सहायताले हामी के निकालेको थियो, कोरिलेसन निकालेको थियो यही फर्मुला लाएर हैन, यो त झनै सजिलो छ हैन। यो कोभेरियन्स डिभाइड बाइ स्ट्यान्डर्ड डेभिएसन गरेको थियो दुईवटा स्टकको हैन। त्यसपछि अब हामी कहाँ गएको थियौँ, त्यसपछि हामी गएको थियौँ पोर्टफोलियो क्रिएटमा। अब पोर्टफोलियो क्रिएट गर्न हामीलाई क्वेसनले भनेको थियो यति 30% राख, अनि वेट अनुसार हामीले के गर्यो, त्यो वेटलाई हामीले एक्सपेक्टेड रिटर्नले गुणा यताउता गरेर निकाल्यो। स्ट्यान्डर्ड डेभिएसनको लागि पनि त्यही वेटले हामीले स्ट्यान्डर्ड डेभिएसनले गुणा गरेको थियो, यति मात्र फरक छ, यो प्लसको ठाउँमा यहाँ माइनस हुन्छ हैन। अनि यो एक्सपेक्टेडको अब रिटर्न निकाल्दाखेरि एक्सपेक्टेडको लेख्नु पर्यो, अब स्ट्यान्डर्डको निकाल्दाखेरि स्ट्यान्डर्डको लेख्नु पर्यो, यति मात्र छ। यो भाषा त हामीलाई थाहै छ हैन कसरी लेख्ने भनेर, यही कुरालाई लेख्ने। अनि त्यसपछि हामीले यो गरेको थियो। ल यसरी हामी यो क्वेसनलाई पनि के सक्छौँ, सल्भ गर्न सक्छौँ।